भर्खरै नेपाल भारत सीमामा डरलाग्दो झडप, प्रहरीको गोली लागेर भारतीयको मृत्यु, भीम रावलले देखाए एमसिसीबारे गोप्य प्रमाण, सबैजना आश्चर्यचकित, कालापानी खाली गर्न भारतलाई नेपाली सेनाको आग्रह, तयारी तीव्र पारिएको जानकारी, पाकिस्तानले दियो जुनागढ, हैदराबाद र काश्मीर खाली गर्न भारतलाई आग्रह, नभए परिणाम भयावह हुने चेतावनी, र चिनिया राष्ट्रपति सी नेपाल आउन इच्छुक, नेपालले चीनप्रति देखाएको सद्भाव कहिल्यै नभुल्ने प्रतिबद्धता। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। सर्लाही जिल्ला स्थित नेपाल भारत सीमामा गोली चल्दा एक भारतीय नागरिकको मृत्यु भएको एवं दुई भारतीय नागरिक र तीन नेपाली प्रहरी घाइते भएका अधिकारीहरूले बताएका छन्। पर्सा गाउँपालिकाको वडा नम्बर 3 नारायणपुरमा रहेको सशस्त्र प्रहरी बलको सीमा निगरानी पोस्टको क्षेत्रमा बिहान 9 बजे अवैध रूपमा नेपाल प्रवेश गर्न खोजेकाहरूसँग झडप भएको र त्यसक्रममा गोली चलाइएको सर्लाहीका वरिष्ठ प्रहरी उपरीक्षक एसपी गङ्गाराम श्रेष्ठले बताएका छन्। भारतीय नागरिकहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेको र त्यसक्रममा भारतीय नागरिकले प्रहरीको बन्दुक खोसेपछि हतियार फिर्ता लिने क्रममा 15 राउन्ड गोली प्रहार गरिएको हो, श्रेष्ठले जनाए। घटनाका बारेमा थप जानकारी दिँदै सर्लाहीका प्रमुख जिल्ला अधिकारीले भने, भारतबाट तस्करी गर्न आएका मानिसहरूसँग सीमा क्षेत्रमा सशस्त्र प्रहरीको झडप भएको हो। सीमा नाकाहरूमा तैनात सुरक्षाकर्मीहरूले तस्करी रोकेकै कारण उनीहरूमाथि आक्रमण भएको देखिएको छ। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। अब नेपालका एमसिसीप्रति आँखा चिम्लेर डलरको खेती गर्नेहरूले भन्लान्, कहाँ यो त अनुदान हो नि। अनि अमेरिकी राजदूतले भनेको ठिक कि ती यो सम्झौता कार्यान्वयन गरेपछि नेपाल झिलिमिली हुन्छ भनेर भ्रमको खेती गर्नेहरूले भनेको थिए। यो धेरै विस्तृत छ, सम्झौता नै यत्रो छ, त्यसपछि यसका 6-7 गोप्य सम्झौता जो प्रतिनिधि सभामा पेस गरिएका छैन, मैले हामीले पढेका छौँ ती, कतिपय कुरा हामीलाई पनि दिएको छैन। अघि सबैमा गयो भने त धेरै लामो हुन्छ, म त्यता जान चाहन्न, त्यसकारण म यहाँहरू समक्ष संक्षेपमा यो सम्झौता के हो, यसका कुन कुन प्रावधानहरू, किन राष्ट्र देशभक्ति छ, किन देशभक्त नेपालले विरोध गर्नुपर्छ, किन नेपाली सञ्चार जगत जो नेपाल स्वतन्त्र भएको हेर्न चाहन्छ उसले किन अभियान चलाउनुपर्छ, म त्यो कुरा तथ्यसहित राख्ने अनुमति चाहन्छु। पहिलोपटक एमसिसीको सम्बन्धमा मैले अघि भने, नेपाल ग्रो डायग्नोस्टिक प्रतिवेदन अर्थात् नेपालको आर्थिक वृद्धिको चिरफाड प्रतिवेदन तयार गरी सोही योजनाअनुसार प्रतिवेदन तयार गरियो। जनवरी 2012 अर्थात् माघ 2068 डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेला औपचारिक रूपमा एमसिसीसँग पत्राचार गर्नु, अमेरिकी हिन्द प्रशान्त रणनीतिसँग यो सम्बद्ध हो भनेर हामीले भनेका छौँ, त्यसको सम्बन्धमा म तपाईँहरूलाई अहिले भन्ने नै छु। त्यसपछि 2014 यो सम्झौता गरियो र मन्त्रालयबाट प्रकाशित दस्तावेजहरूमा स्पष्ट शब्दमा उल्लेखित छ र अमेरिकी मन्त्रीहरूले यो कुरालाई स्पष्ट शब्दमा उल्लेख गर्नुभएको छ। उदाहरणको लागि सन् 1986 अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सम्बन्धी ऐनमा यो कुरा उल्लेख छ। नोभेम्बर 2019 प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1 यो कुरा उल्लेख छ। डिसेम्बर 2017 राष्ट्रिय सुरक्षा नीतिको पृष्ठ 39 यो कुरा उल्लेख छ। जुन 2019 हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38 र पृष्ठ 45 विस्तृत रूपमा चर्चा छ। मई 14, 2019 अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्सले एमसिसी अमेरिकी हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भनेर उहाँले स्वयं भन्नुभएको छ। फेब्रुअरी 2019 अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्नुभएको छ। नेपालका कोही कोही हामी एकदम जानकार हौँ भनेर दावी गर्नेहरू भन्छन्, यो कहाँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो र? मलाई देशभक्त नेपालीहरूको तर्फबाट ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ। अमेरिकाको मन्त्री अमेरिकाका दस्तावेजहरूले
एमसिसी अमेरिकी सुरक्षा रणनीति त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल त्यो देशभक्त नेपालीहरूको प्रश्न हो ती व्यक्तिहरूले त्यसको जवाफ दिनुपर्छ पाकिस्तानी प्रधानमन्त्री इमरान खानले जुनागढ हैदराबाद र जम्मू काश्मीर खाली गर्न भारतलाई आग्रह गरेका छन् ती क्षेत्रमा भारतले जबरजस्ती बल प्रयोग गरेर कब्जा जमाइरहेको यो पाकिस्तानले अब सहेर नबस्ने चेतावनी दिएका हुन् जुनागढ काश्मीर हैदराबाद र लद्दाख स्वतन्त्र रहने वा पाकिस्तानमा मिसिने त्यो उनीहरूकै अधिकार भएकाले यसमा भारतले हस्तक्षेप गरेको र सैनिक परिचालन गरेर त्यहाँका नागरिकको आवाज दबाएको आरोप लगाएको छ चिनियाँ राष्ट्रपति सी जिनफिङले फेरि एकपटक नेपाल भ्रमण गर्न आफ्नो इच्छा भएको बताएका छन् नेपाल र नेपाली जनताले चिनप्रति देखाएको माया तथा विश्वासलाई टुट्न नदिन आफू फेरि एक कालखण्डमा नेपालको भ्रमण गर्न इच्छुक रहेको बताएका हुन् चिनियाँ कम्युनिस्ट पार्टीको विशेष कार्यक्रममा बोल्दै राष्ट्रपति सीले नेपाली जनताले देखाएको सद्भाव आफूले कहिल्यै नभुल्ने पनि बताएका छन् साथै राष्ट्रपति सीले नेपालको विकासको लागि चिन सधैँ तत्पर रहेको पनि विश्वास दिलाएका छन् उनले हिमालय पार बहुआयामिक सञ्जाल विस्तार कार्य र बिआरआईमा नेपालले साथ दिएकाले नेपालसम्म रेलमार्ग पुर्याउन चीनले अध्ययन तथा नेपाल सरकारसँग परामर्श पनि गरिरहेको बताएका छन् यो खबर साउथ चाइना मर्निङ पोस्टमा रहेको छ कालापानीमा भारतले दबाव बढाउन थालेपछि नेपाली सेनाले पनि विभिन्न सतर्कता तालिम सञ्चालन गर्न थालेको बताएको छ नेपाली सेनाले हतियार मर्मत तथा नयाँ हतियारको परीक्षण तथा प्रक्षेपण गर्न थालेको सेनाले बताएको छ देशको सम्प्रभुता जोगाउन सेना तयार रहेको भन्दै प्रधान सेनापति प्रभुराम शर्माले सरकारले निर्देशन दिएको दिन सेना देशको सीमामा पुगेर बाह्य हस्तक्षेप बन्द गर्न सक्षम रहेको जानकारी गराएका छन् हालैका दिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डमा आएर भारत सरकारले लिपुलेखमा बाटो फराकिलो बनाइरहेको र कसैले अवरोध गर्न खोज्यो भने त्यसलाई कडा जवाफ दिने बताएका थिए नेपालभित्रै इन्जिनियरहरूले निर्माण गरेको स्याटेलाइट आगामी बिहिबार प्रक्षेपण हुने भएको छ इलोन मस्कको कम्पनी स्पेस एक्सको फल्कुन 9 रकेट मार्फत अमेरिकाको केप क्यार्निभल फ्लोरिडा स्पेस सेन्टरबाट बिहिबार राति 9:10 प्रक्षेपण हुन लागेको हो भक्तपुरको ओरिन स्पेसले निर्माण गरेको सानो स्याट एकको परीक्षण हुन लागेको हो 250 ग्राम तौल भएको यो स्याटेलाइट 5 सेन्टिमिटर घनाकारको रहेको छ ओरियन स्पेसले नेपालमै बनाएको फुच्चे स्याटेलाइट FQ-1 आगामी साता अन्तरिक्षमा जाने भएको छ चिनका राज्य परिषद सदस्य तथा चिनियाँ विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री नारायण खड्कालाई एक सन्देश पठाउँदै एमसिसी कुनै हालतमा पास नगर्न आग्रह गरेका छन् उनले नेपाल र चिन बीचको सम्बन्ध नयाँ ढङ्गले प्रवर्धन गर्न चाहेको बताउँदै दुई देश बीचको सम्बन्धलाई अप्ठ्यारोमा पार्ने अमेरिकाको अनुदान भनिएको कथित परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी तत्काल फिर्ता गर्दा नै नेपालको हित हुने कडा चेतावनी दिएका छन् एमसिसी अनुमोदन गर्ने या खारेज गर्ने यो अधिकार नेपालकै भए पनि यो परियोजनाले दुवै देश चिन र नेपाललाई सुरक्षाको मामिलामा गम्भीर खतरामा पार्ने सङ्केत देखिएकाले पास नगर्न आग्रह गरेका हुन् उत्तर कोरियाली नेता किम जोङ उनले आफूले हतियारको विकास युद्धको सुरुवातका लागि नभएर आत्मरक्षाको लागि गरिरहेको बताएका छन् उनले भने हतियारको विकास युद्धको सुरुवातका लागि होइन आत्मरक्षाको लागि हो उनले अमेरिकी शत्रुतापूर्ण नीतिका बावजुद आफ्नो सेनालाई अझै बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन् एक दुर्लभ हतियार प्रदर्शनीमा सहभागी भएका उनले यस्तो बताएका हुन् उक्त प्रदर्शनीमा विभिन्न किसिमका ठूला हतियारहरू मिसाइल र ट्याङ्कहरू प्रदर्शन गरिएका थिए उत्तर कोरियाको राजधानी प्याङयोङमा आयोजित सेल्फ डिफेन्स 2021 प्रदर्शनीलाई सम्बोधन गर्दै उनले दक्षिण कोरियासँग लड्न नचाहेको पनि बताएका छन् उनले थपे हामी कसैसँग पनि युद्ध गर्न चाहँदैनौँ युद्ध रोक्नको लागि हामीले प्रयास गरिरहेका छौँ आफ्नो मुलुकको सम्प्रभुताको रक्षाको लागि हतियारको विकास गरिरहेका छौँ उत्तर र दक्षिण कोरिया बीचको तनावका लागि अमेरिका जिम्मेवार भएको समेत उनले बताएका छन् उनले भने कोरियाली प्रायद्वीपमा अस्थिरताको जड बनेको अमेरिका हो
गृहमन्त्री बालकृष्ण खानले अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। गृहमन्त्री खानले सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै एमसिसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा अगाडि बढेको भन्दै उक्त सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। उनले देश विकासका लागि सरकारले नै एमसिसीको प्रस्ताव अघि बढाएको भन्दै एमसिसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारेका छन्। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसिसी परियोजना अघि बढेको मन्त्री खानले स्पष्ट पारेका छन्। एमसिसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनीतिक दलबीच छलफल चलिरहेको उल्लेख गर्दै उनले निष्कर्ष निस्कने र अगाडि बढ्ने बताएका छन्।